युट्युब च्यानल अमर पंछी फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई एकदमै लो क्यालोरी भएको आलमोन्ड मिल्क बनाउने तरिका सिकाउन जाँदैछु। आलमोन्ड मिल्कमा एकदमै लो क्यालोरी हुन्छ र यसले हाम्रो शरीरको तौल नियन्त्रण गर्न एकदमै सहयोग गर्छ। यसमा चिनीको मात्रा एकदमै कम हुन्छ। यसलाई चाहिँ हामीले सजिलै 5 मिनेटमै तयार गर्न सक्छौं। आज यो 1 गिलास आलमोन्डको मिल्क बनाउनुको लागि चाहिँ मैले 15 वटा जति आलमोन्डलाई लिए र 1 गिलास पानीलाई लिए। यसमा चाहिँ लगभग 60 क्यालोरी जति मात्रै हुन्छ र यो आलमोन्ड चाहिँ खानु एकदमै हाम्रो स्वास्थ्यको लागि पनि लाभदायक चीज हो। मैले चाहिँ यसरी एउटा कपमा 15 वटा जति आलमोन्डलाई यसरी भिजाउन जाँदैछु। हामीले चाहिँ 1 रातसम्म यसलाई भिजाउनु पर्छ दुध बनाउनु भन्दा अगाडि। रातिको समयमा चाहिँ मैले यसरी भिजाएर राखेँ। छोपेर भिजाउनु होला र भोलिपल्ट यो कस्तो देखियो म हजुरहरूलाई देखाउँछु। भोलिपल्ट यो यस्तो देखिसकेको छ। यसबाट अब म आलमोन्डहरू निकालेर यसको बोक्राहरू चाहिँ निकाल्छु। आलमोन्डको दुधमा चाहिँ भरपुर मात्रामा भिटामिन ई, भिटामिन डी र क्याल्सियम पाइन्छ र यसले क्यान्सर, मुटुको रोग, ब्लड प्रेसर जस्तो रोगहरू पनि लाग्न दिँदैन र लागिहालेको छ भने पनि धेरै हदसम्म नियन्त्रण हुन्छ। र यसरी चाहिँ मैले यो आलमोन्डलाई भिजाएको पानी पनि युज गर्दैछु दुध बनाउनको लागि। पहिला यो आलमोन्ड भिजाउनलाई राखेको पानीलाई लिएँ र त्यसपछि करिब हामीले 80% मात्रै ग्लास भर्छौँ। हामीले दुध बनाउँदाखेरि 80% मात्रै भर्छौँ। त्यसपछि मैले यो मिक्सरमा ब्लेन्ड गर्दैछु। यो आलमोन्ड र यो जति मैले पानी लिएकी थिएँ ग्लासमा त्यो सबै हजुरहरूले अलिअलि गरेर पिस्नु भयो भने चाहिँ अलि छिटै यो पेस्ट बन्छ। र यसलाई चाहिँ कम्तीमा पनि 1 देखि 2 मिनेटसम्म हामीले ब्लेन्ड गर्नुपर्ने हुन्छ। अलि धेरै टाइम यसलाई ब्लेन्ड गरिसकेपछि मात्रै यो आलमोन्ड मिल्क बन्छ। करिब 2 मिनेट जति ब्लेन्ड गरेँ। हजुरहरूको मिक्सरको क्यापेसिटी अनुसार कति मिनेटमा तयार हुन्छ भनेर हामीले थाहा पाउन सक्छौँ। यसरी 2 मिनेटमा बन्यो। एकदम खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ भेजिटेरियन मिल्क पनि भनिन्छ। यसलाई हामीले सजिलै आफ्नो डाइटमा समावेश गर्न सक्छौँ। यो दुधबाट हामीले मिल्क सेक, चिया, कफी, आइसक्रिम र दही बनाएर पनि खान सक्छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर र कमेन्ट गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ टु अल अफ यू।